दर्शक वृन्द, आज हामी यहाँहरूलाई राघुवाड जलविद्युत आयोजनाको पाँच तर्फको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। नेपाल विद्युत प्राधिकरणद्वारा म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राघुघाट जलविद्युत आयोजनाको डिसेन्डर अर्थात् बालुवा थिग्राउने पोखरी निर्माणका लागि राघुघाट नदीलाई फर्काइएको छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका वडा नम्बर 4 दकनाम र वडा नम्बर 5 झिङको फेदीमा 119.7 मिटर लामो, 31 मिटर चौडाइ र 16 मिटर अग्लो डिसेन्डर बनाउनको लागि रघुगङ्गा नदीलाई फर्काइएको हो। दगनाम तर्फको भूगोलमा डिसेन्डर बनाउन झी तर्फको भूगोलमा निर्माण भएको 112 मिटर लामो, 119.7 मिटर अग्लो र 5 मिटर फराकिलो अन्डर सुलुसबाट खोलालाई बगाइएको छ। अन्डर सुलुस र स्पिल वे निर्माण सकेर डिसेन्डर अर्थात् बालुवा थिग्राउने पोखरी बनाउन थालिएको छ। आयोजनाको बाँधतर्फ 31 मिटर लामो र 17 मिटर अग्लो बाँध निर्माण अन्तिम चरणमा पुगेको छ। नदी फर्काउने कार्यलाई जलविद्युत आयोजना निर्माणका लागि एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा मानिन्छ। राघुघाट जलविद्युत आयोजनाको आगामी 2025 मार्च महिनाभित्र विद्युत उत्पादन सुरु गर्ने कार्ययोजना सहित काम भइरहेको छ। विक्रम सम्वत 2074 मङ्सिरमा रु 6 अर्बमा ठेक्का सम्झौता गरेको सिभिल ठेकेदार भारतको जयप्रकाश एसोसिएटले हालसम्म 65% काम सम्पन्न गरेको छ भने वित्तीय प्रगति अहिलेसम्म आयोजनाको 50% नागेको छ। यस आयोजनाको सुरुङ निर्माणमा हालसम्म 90% र विद्युत क्रिया निर्माणको काम 50% भन्दा बढी सकिएको छ। 6 किलोमिटर 200 मिटर लामो सुरुङमध्ये हालसम्म 5 किलोमिटर 598 मिटर सुरुङ निर्माण सकिएको छ। अबको 2 महिनाभित्र सुरुङको ब्रेक थ्रु गर्ने लक्ष्यसहित काम भइरहेको आयोजनाले जनाएको छ। सिभिल ठेकेदारले विक्रम सम्वत 2075 असारमा पहुँच मार्ग र विक्रम सम्वत 2076 असारमा सुरुङ खन्न सुरु गरेको थियो। यस आयोजनाको सुरुङ निर्माण गर्नको लागि बाँधस्थल, अन्धेरी खोला, पिप्ले र तिल्किनी चौरको 4 अडिटबाट सुरुङ खन्ने कामलाई तीव्रता दिइएको आयोजनाले जनाएको छ।